सम्पूर्ण आज सक्यो पदयात्रामा आउने सम्पूर्ण पदयात्री आइकलाई धेरै धेरै स्वागत भन्दै आज हामी यहाँबाट जान्छौँ पर हकेला बुढाको घर हुन्छ पहिले पहिले त्यसलाई ह्युज हाउस भन्छ क्या ह्युज हाउसबाट ठ्याक्क कल्चर लाग्छ अनि राँगा चोक भन्छ र साथसँग रमाइलो चोक हो अब अहिलेको यो हाम्रो वर्तमान परिप्रेक्ष्यमा सबैजना डेली लाइफमा हामी बिजी भइरहेको बेला होइन एउटा अब खाने मात्रै अनि त्यसलाई चाहिँ एक्सर्साइज नगर्ने त्यसले गर्दा विभिन्न रोगहरू लाग्छ रोग लागेपछि दुनियाँ पैसाहरू खर्च गर्न सक्ने तर हामी अगाडि नै प्रिभेन्सन गर्न नसक्ने कारणले गर्दाखेरि आज हामी दुखित भइरहेछौँ होइन अस्वस्थ भइरहेछौँ त्यो कुराहरू सबैलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले हिँड्नुपर्छ र आज मैले हिँड्दाखेरि मलाई एकदम रमाइलो लाग्यो सबैजनासँग एकदम पारिवारिक माहौल जस्तै लाग्यो सबैजना चिनजानेको मान्छेहरू पनि हुनुहुन्थ्यो नयाँ मान्छेहरूसँग गफगाफ गऱ्यो तपाईँहरू पनि आउनुहोस् जोडिनुहोस् वाक फर हेल्थमा हाम्रो सेवक अभियानमा जोडिनुहोस् आउनुहोस् एकदम रमाइलो हुन्छ है तपाईँहरू सबैजना अब स्वास्थ्य पनि बढ्नुहोस् हाँस्नुहोस् पनि रमाइलो पनि गर्नुहोस् भन्दै म धन्यवाद यहाँ पुनः म आवेदन गर्न चाहन्छु र हाम्रो आजको जुन यात्रा थियो बिहान 6 बजेदेखि सुरु भएको र अहिले हामीले झन्डै 3-4 किलोमिटरको पदयात्रा गरिसकेको छौँ यो 3-4 घन्टाको हामीले धेरै उत्साह रूपमा यो धेरै रमणीय स्थलहरू हामीले अवलोकन गऱ्यौँ र यो हाम्रो सेवक अभियानले आरम्भ गरेको 60 श्रृङ्खला थियो यो आज हामी समापन गरेको छौँ र समापनको लागि धन्यवाद ज्ञापन गरिदिनु म हाम्रा अध्यक्ष मेरो नम्बरै छ यो 60 पदयात्रामा सम्पूर्णलाई यो पदयात्रामा आइदिनु भएकोमा धेरै धन्यवाद र तपाईँहरूले तपाईँ हामीले एउटा दिनु पर्दैन हाम्रो रहनुलाई चाहिँ हामीले यो हिँड्नुको के फाइदा रहेछ कति फाइदा रहेछ भने तपाईँले आज अनुभव पनि गर्नुभयो होला र यो जानकारी चाहिँ आफ्नो छोर छिमेकमा गएर सबैलाई गराएर यो यात्रा हामीले जुन जति चढाइ अगाडि बढेको छौँ सहभागी गर्नलाई तपाईँहरूले सबैलाई खबर गरिदिनु न अनुरोध गर्दै यो 60 पदयात्रामा आउनु सम्पूर्णलाई धन्यवाद फेरि एकपल्ट लास्ट इन थेरापी लास्टमा